दर्शकवृन्द नमस्कार। तातोखबर.com युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई। दर्शकवृन्द, हामीले स्थानीय क्षेत्रका बहुआयामिक सामग्रीहरूलाई बहुआयामिक जानकारीहरूलाई यहाँहरू सामु पेश गर्दै आइरहेका छौँ। आज पनि हामीले ल्याएका छौँ एउटा विकास निर्माणको सन्दर्भ। मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 र 5 जोड्ने सामरी पुललाई हामीले आजको विशेष स्थान दिएका छौँ। मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 5 र वडा नम्बर 3 को धादिङ काली खोला जोड्ने सामरी खोला पुल निर्माण गर्न सम्झौता भएको एउटा ठेक्का विगत लामो समयदेखि अलपत्र अवस्थामा रहेको छ। निर्माण व्यवसायी नागार्जुन शंकर माली जेबीले तत्कालीन जिल्ला विकास समिति मकवानपुरसँग विक्रम सम्वत 2073 पौष 11 गते उक्त पुल निर्माण गर्न सम्झौता गरेको थियो। 5,37,92,305 रुपियाँमा उक्त पुल निर्माण गर्न सम्झौता गरेको ठेकेदार कम्पनीले आजसम्म पनि ठेक्का अलपत्र छोडेर ठेकेदार स्थानीय बासिन्दाहरूको सम्पर्कमा नआएपछि स्थानीय बासिन्दाहरू चरम आक्रोशित भएका छन्। स्थानीय बासिन्दाहरू ठेकेदार कम्पनीको यो लापरवाहीले निकै निराश बन्न पुगेका छन्। स्थानीय बासिन्दा यो पुल निर्माणमा भइरहेको ढिलाइप्रति आक्रोशित हुँदै विभिन्न आम सञ्चार माध्यमहरूबाट समेत आवाज उठाइरहेका छन्। तर निर्माण व्यवसायी कानमा तेल हालेर बसेको देख्दा हामी पनि चुप लागेर बस्न सकेनौं र देखाइरहेका छौं यहाँ पछिल्लो दृश्य। पुल विकास निर्माणमा किन ढिलाइ भइरहेको छ, यो पुलको निर्माण कार्य सम्पन्न हुन किन ढिलाइ भइरहेको छ भन्ने बारेमा हामीले योभन्दा अगाडि पनि केही सामग्रीहरू यहाँहरू सामु ल्याइसकेका छौँ। स्थानीय बासिन्दाहरू यो पुलको निर्माण ढिलासुस्ती हुनाले गर्दा एकदम आक्रोशित बनेका छन्। आज स्थानीय सरकारका रूपमा रहेको मकवानपुर गढी गाउँपालिकाका प्रमुख विदुर हुमाईसम्म स्थानीय बासिन्दाहरू यो पुल निर्माणको कार्य ढिलासुस्ती हुनुको विषयमा एउटा डेलिगेसन गएका छन्। एउटा ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। हामीले यो ध्यानाकर्षण पत्र बुझाउँदा केही हाम्रो यो क्यामेरामा कैद गरेका छौँ। आउनुहोस् यो हेरौँ स्थानीय बासिन्दाहरूले गाउँपालिकाको ध्यानाकर्षण गराएको विषयको यो सन्दर्भ। अवधि पनि सकिएकोले र उक्त स्थानमा राखिएका निर्माण सामग्रीहरू उक्त स्थानमा निर्माण नगरी अन्यत्र लैजाने सामग्री लिएर आउने त्यसै पुलका लागि भन्ने तर केही दिन राखेर अन्यत्रै लिएर जाने प्रवृत्ति सधैँ स्थानीयले देखेर मुख दर्शक बनेर बस्नु परेको अवस्था बढ्दै गएकोले र जनप्रतिनिधिहरू स्थानीय प्रशासनहरू पनि चुप लागेर बसेको पाइएकोले यो ध्यानाकर्षण पत्र लेख्न बाध्य भएका छौँ। उक्त पुल निर्माण कम्पनीले जति सकेको चाँडो निर्माण गर्ने कार्यमा यस गाउँपालिका कार्यालयले निर्माण कम्पनीलाई उपस्थित गराई स्थानीय जनता जनप्रतिनिधिहरू भद्रभलादीहरूको उपस्थितिमा उक्त पुल अति शीघ्र सम्पन्न गराई जनतालाई राहत दिने कुरामा गाउँपालिकाको ध्यान जाने यस जनताको आशा छ र ध्यान नगएमा जनता गाउँपालिकाप्रति आन्दोलित हुनेछन्। हाम्रा आन्दोलनका चरणहरू ध्यानाकर्षण पत्र बुझाएको तेस्रो दिनसम्म निर्माण कम्पनीलाई उपस्थित गराई स्थानीय जनताको बीचमा जनप्रतिनिधिहरूको रोबरमा छलफल गराउनु पर्नेछ। चौथो दिनबाट स्थानीय जनताले गाउँपालिका कार्यालयमा धरना दिनेछौँ। 6औं दिन गाउँपालिकाले दिने सेवामा कर्मचारी बाहेक सेवाग्राहीहरूलाई कार्यालयभित्र प्रवेशमा रोक लगाइनेछ। 8औं दिनसम्म माथि उल्लेखित मुद्दाहरूमा गाउँपालिका अध्यक्ष तथा प्रमुखज्यूको ज्यूले ध्यान नदिएमा गाउँपालिकाको मूल ढोकामा ताला लगाउने कार्यक्रम समेत रहेको जानकारी गराउँदछु। यो ज्ञापन पत्र हाम्रो घुमेजुली टोल विकास समितिका अध्यक्ष नेत्र प्रसाद चौनगाईज्यूलाई गाउँपालिका अध्यक्ष विदुर हुमाईज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध। जुन ज्ञापन पत्र बुझाउनु हो टोल विकास समितिको तर्फबाट लामो समय हो। मलाई जहाँसम्म लाग्छ यो 3 वर्षमा बनिसक्नुपर्ने पुल 6 वर्ष हुँदा पनि बढिया छैन। अब 6 वर्षमा पनि बनिहाल्ने खालको सुनिश्चित
भएको अवस्था छैन। त्यही भएर यहाँहरू अत्तालिएर जुन ज्ञापन पत्र बुझाउनु भयो, यहाँ कतिपय कुराहरू लेखेका कुराहरूमा हामी र तपाईँहरू बिच हामीले कति प्रयत्न गऱ्यौँ भन्नेसम्मको कुरा चाहिँ हामी गराउँदै भन्दै हिँडे पनि छैनौँ। अब सोद्धा फोन गर्दा हामी भन्छौँ हामी आज फलान ठाउँ यो पुलको लागि गएका छौँ, आज फलानालाई भेट्यौँ, आज यसो गऱ्यौँ, यतिसम्म प्रयत्न गऱ्यौँ भन्नेसम्मको कुरा चाहिँ सोध्नुको कसैले हामी भन्छौँ, सोध्नु भएन हामीले यसरी राखेर जानकारी गराएका छैनौँ। त्यो कारणले पनि अलिकति सबैमा आन्दोलनता भएको हुनसक्छ। अब धेरै कुराहरू यहाँ आएका छन्। अब यो म पहिलो कुरा चाहिँ यहाँलाई हार्दिक आग्रह के गर्छु भने यस्ता खालको आउँदाखेरि मलाई पनि प्रेसर गर्नको लागि, उनीहरूलाई प्रेसर दिनलाई यसले सपोर्ट र सहयोग पुग्छ, यसलाई मैले अन्यथा लिएको छैन। यद्यपि यो चरणबद्ध कार्यक्रम भनेको चाहिँ यहाँहरूले बुझ्नुपर्छ। यहाँ स्थानीय तहसँग तपाईँहरूले विश्वास पनि गर्नुपर्छ। जनतासँग प्रत्यक्ष चाहिँ सरोकार राख्ने चाहिँ हो, हामी सरकार हौँ, जनप्रतिनिधि हौँ। हामी अब मलाई पनि के गर्छ भने अब हाम्रो अवधि पनि अब 1.5 वर्ष बाँकी छ। पुलै नबनिकन अब अरू त हामीले सुरु गरेका पुलले बरु पूर्णता पाउन लागिसके। अब यो पुलले चाहिँ हामीभन्दा धेरै अगाडि सुरु गरेको पुलले पूर्णता पाएन भने अरू काम भएको नभएको बराबर हुने हो नि त, हामीलाई पनि धेरै असजिलो छ। अब यो चरणबद्ध हुने कार्यक्रमका कुराहरूलाई तपाईँहरूले जे लेख्नुभयो यसलाई हामीले अन्यथाको रूपमा लिएका छैनौँ। म आज बिहान पनि सम्पर्कमा चरणबद्ध मैले कुराकानी गर्नुपर्दा यही कारणले 2 चोटि हामी चिताउनु गयौँ। लगायतका अरू योजनाहरूको विषयलाई लिएर काठमाडौँमा 2 देखि 3 चोटि हामी बसेर कुराकानी गऱ्यौँ। हिजो आजभन्दा 4 दिन अगाडि पनि काठमाडौँमा ठेकेदारलाई बोलाएर कुराकानी गरेर मान्यज्यूहरूको उसमा चाहिँ कुराकानी गरेर म आएको। अब अहिले राज्यले पनि 1,35,00,000 रुपियाँ यो पुलको लागि बजेट विनियोजन गरेको छ। योभन्दा अगाडि यति थिएन। अब माग पनि कम हुने, उसले कामको आफ्नो गति पनि अगाडि नबढाउने भएपछि 50 लाख आसपास कहिले 53, 54 आदि त्यति यस्तै पैसा हुन्थे। यसपालि चाहिँ अलिकति बेसी प्रोग्रेस देखाउने। अब यो पुल सक्नुपर्छ भन्ने अर्थमा 1,35,00,000 रुपियाँ। 1,35,00,000ले बनिसक्ने चाहिँ होइन, बढी रकम लाग्छ। अहिलेको जति अवस्था छ त्योभन्दा बढी लाग्छ। तर काम सक्यो भने त आफ्नो भुक्तानी दाबी गरेपछि त राज्यले भुक्तानी दिन्छ नि त, त्यो समस्या छैन। 1,35,00,000 पनि उसले त्यतिकै। म तपाईँलाई फोन गरिरहेको के हेरेर बसिरहेको छ भन्ने ढङ्गले अहिले 200-250 मान्छेले मलाई घेरिरहेको छन्, बुझ्नु नि कुरा। अब तपाईँहरू कस्तो भने आज गर्ने भोलि गर्ने, म पनि यो सबै कुरा पत्याउँदैन। म आधिकारिक कुरा त म बुझ्छु, सबै कुराहरू मैले चाहिँ ठिकै छ यसरी काम गरौँ भन्ने कुरामा हाम्रो अन्यथा होइन। काम भोलि सुरु गर्ने, पर्सि सुरु गर्ने, निकोर्सी यसो गर्ने जस्ता कुराहरूको रुटिनले मात्रै त मान्छेले चाहिँ अब पत्याउँदैन नि त, बुझ्नु नि कुरा। अब मैले त यो भोलिदेखि के गर्ने भनेर म कहाँ जाने भन्नेसम्मको परिस्थिति भइसक्यो। के छ अहिले भन्नु त? कस्तो अहिले अब हेम पाइप झारिदिनु भन्नुभयो, मैले हेम पाइप चाहिँ के भन्छ झारिदिने कुराकानी गरेँ। अब तपाईँहरू चाहिँ भोलि आउँछु पर्सि आउँछु भन्दै पनि छैन। 2 जना मान्छे लिएर आउने, रड खेलाउने, फेरि रड लाने जस्ता कुराहरूले त मान्छे त समस्यामा पऱ्यो नि त। अहिले तपाईँ हेर्नुला कि कहाँ? तपाईँहरूको त्यो बियरिङ पनि कहिले नबन्ने रहेछ, त्यो बियरिङकै उसमा हो। अब के हो यहाँ म के जवाफ दिने भन्नु त? के जवाफ दिने मैले उनीहरूलाई? होइन तपाईँहरूको आफ्नो फिगरमै छैन भने कसरी जानुपर्ने जाउँ मैले लेखेको होइन। अब होइन भने काम सुरु गर्ने भनेपछि त सुरु हुनु पऱ्यो नि त। ठिक्क तपाईँको फोन आयो, म त्यही भएर उठाएर मैले कुराकानी गरिहालेको। के भनौँ म त्यो मलाई भनिदिनुहोस् न, के भनौँ? अब भोलिदेखि मेरो पनि के हुने त रणनीति? अब मैले पनि कसरी जाने त? अब पुल अब बिचमा घसघसाउने कुरामा हामी कमी नगरौँ र अब यो चाहिँ हामीले गर्ने सपोर्ट पनि गरौँ है, जनप्रतिनिधिको तहबाट, स्थानीय तहको, सरकारको तहबाट र जनताको जनस्तरबाट पनि सपोर्ट गर्ने कुरा पनि कमी नगरौँ भनेर अहिले मैले त्यो हेम पाइप चाहिन्छ भने यिनीहरूले जुन कुलो गर्नु पर्यो, त्यो स्ल्याब बनाउँदाखेरि कुलो त कटाउनु पऱ्यो नि, कुलो त कटाउनु पऱ्यो नि। हेम पाइप जति मैले हालिदिन्छु भनेको छु। त्यहाँ लाग्ने जतिवटा 4-5वटा ठुला हेम पाइपलाई त निकै पैसा लाग्छ, गाउँपालिकाले हालिदिन्छु। अब उसलाई फर्काएको पनि हो, जे भने सपोर्ट गरेको पनि हो। भोलि हेम पाइप त हामीले आफैले प्रयोग गर्न सक्छौँ। पारिपट्टि धारिङपट्टि लाने चाहिँ कुलोको हेम पाइपको सन्दर्भमा म राख्छु। बरु के गर्नुपर्छ काम चाँडो गरौँ भनेर भनेको छु। अब अहिले मैले 2-3 दिनभित्र यो 2-3वटा ठेकेदारलाई एकसँग राख्दै पनि छु। मैले अब अस्ति काठमाडौँ गएर
एउटा ठेकेदारलाई मात्रै भेटेर कुराकानी गरेँ, मान्यजीहरूसँग राखेर कुराकानी गरेँ। हामी हाम्रो ठाउँबाट लागिरहेका छौँ। अब यो मैले अहिले भएको प्रगतिको यो पनि काम गर्न आउँदैन थियो। अहिले आएर जुन कतिजना लागिरहेछ, अहिले त केही मान्छे 4जना मान्छे छन्। अब अस्ति कसले मलाई फोन गर्नुभयो, काठमाडौँ म थिएँ होइन, भाइले गरेको फोन गर्दाखेरि त्यहाँ अब मैले भने पनि वडा अध्यक्षज्यू दुईटालाई कुराकानी गरेँ। अब फर्म पठाउने कुरा आएन। त्यति बेला पूर्वजीहरू मैसँग कुराकानी गरिरहनु भएको थियो। यो नपठाउने भन्ने खालको कुरा चाहिँ उनीहरूको पनि तयारी छ। यो पठाउनु हुँदैन, फर्म नपठाउने, गाडी चाहिँ फिर्ता गरिदिउँ भने हाम्रो मैले गाडी चाहिँ पठाइदिनु भने अर्का गाडी त सेकेर राख्ने कुरा भएन नि। अब यहाँ आएको सामान 1 इन्च रड कसैले लान खोज्यो भने रड पनि नपठाउने, तर काम गर्ने वयतिर मात्रै लिएर जाने। अब उनीहरूले समस्या सिर्जना गरायो भने अन्तिममा त नबनाएर 10औं वर्षसम्म अब त्यतिकै अजार राख्छ भनेदेखि खारेजी गरेर नयाँ प्रक्रियाबाट पनि जानुपर्छ भन्ने सम्मको टुङ्गामा त म आफू छु। बरु जे भयो नि एउटा अदालतले पनि एउटा फैसला त गर्ला नि त। पुल त बन्ने वेमा त जाला नि त। 2 वर्ष यसै ढिला उसै ढिला नगरिकन 10औं वर्ष जानुभन्दा बरु किचोला 2 वर्षमा टुङ्ग्यो भने त पुलले एउटा रफ्तार त लिन्छ नि। साँच्चै नै भन्ने हो भनेदेखि म त बरु पैसा खोजेर चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर हामी आफै बनाउनु पनि तयार हुन्थ्यौँ क्या। यो त अचम्मको कुरा होइन नि। कति भन्ठान्नुहुन्छ? ज्याम्रे खोला पुल त हामीले हाल्यो हो नि। ज्याम्रे खोला पुल के भन्ठान्नु भएको छ? त्यहाँ चाहिँ जम्मा 30 लाख रुपियाँ प्रदेश सरकारको हो, 95 लाख 96 लाख चान्चुन कति रुपियाँ सङ्घीय सरकारको हो, 4 करोड 70 मा त जम्मै हाम्रो हो नि। कति करोड लाग्ने हो त? के 2-2.5 करोड लाग्छ अरू? यो त खिचोला र लफडाले गर्दा गाह्रो भएको। बरु त्यो यो सहनुभन्दा त बरु हामी नै बनाइदिनु तयार छौँ के। तर यो समस्या अर्काले बनाएको पुल बनाउन लागेको पुलमा त हामीले त केही गर्न सक्दैनौँ नि त। समस्या त्यहाँ हो कि यहाँले यो कुरा बुझ्नु पर्यो। अब म अहिले यहाँहरू आउनुभएको छ, म यति एउटा हार्दिक आग्रह चाहिँ के गर्छु भन्नु होला भने मलाई त्यो 3वटा ठेकेदार भोलि बिहान तपाईँले जम्मा गरेर कुराकानी गरेर भन्दा भर्खर पालेर भोलि बिहानै यिनीहरू नआइपुग्न सक्छन्। तपाईँले चरणबद्ध यो घेराबन्दी, यो आन्दोलन, यहाँ चाहिँ हामी धर्ना बस्छौँ के आदि इत्यादि भन्ने ढङ्गले यहाँहरूले यो कुरालाई चाहिँ सकारात्मक ढङ्गले मैले लिन्छु। तर त्यो ढङ्गले यहाँहरू अगाडि नबढ्नको लागि मैले हार्दिक आग्रह गरेँ। अब यसैलाई एउटा आधार बनाएर यो सम्बन्धको प्रेसर मलाई हो। अब म आफू घेरिन्छु भने तिमीहरूलाई घेरेर मैले चाहिँ कुनै माया गर्नु पनि जरुरी छैन भन्ने अर्थमा कुराकानी गरेर म अगाडि बढ्छु। वडा अध्यक्षहरूसँग म कुराकानी गर्छु, जिल्लाका साथीहरूसँग कुराकानी गर्छु होइन। आवश्यक पर्दा मुख्यमन्त्री र माननीय सांसदहरूसँग पनि कुराकानी गर्न सक्ने भयो नि त। यसैलाई आधार बनाएर चरणबद्ध भनेर यो गाउँपालिका घेरेर र सबै कुराकानी गरेर मलाई प्रेसरै गर्ने भएपछि म आफै यो प्रेसर महसुस गरेर अगाडि बढिराखेको छु। अब घेरेर मलाई प्रेसर अरू केही गर्नु परेन। मेरो कुरा यति कुरा तपाईँले बुझ्नु भएको छ। यो जे दिनुभयो आफैमा महत्त्वपूर्ण छ। म उसै लाग्छु, यहाँ घेरेर मात्रै म लाग्ने होइन। यति कुरा यहाँले बुझिदिनु भए हुन्छ। त्यो चरणबद्ध ढङ्गले अगाडि बढ्नु परेन। चरणबद्ध सबै प्याकेजमा आज हामीले दियौँ। अब यसलाई गम्भीरतापूर्वक गाउँपालिकाले ग्रहण गरेको छ। मलाई जहाँसम्म लाग्छ थोरै दिनभित्र 15 दिनभित्र मैले अब तपाईँले के लेख्नु भएको छ यो मैले अघि नै सुनिहालेँ। भोलि यसो गर्ने, पर्सि यसो गर्ने, निगोसिएट यसो गर्ने भन्ने ढङ्गले जानु परेन। 15 दिनभित्र एउटा रफ्तारमा काम सुरु गर्ने एउटा आधार तयार गरौँ। हुँदै भएन भनेदेखि म त बरु खारेजीको पक्षमा छु। म चाहिँ खारेज बरु सधैँभरिको पिर खप्नुभन्दा एकछिन मरेर खपिलिनुभन्दा कामै भएन भने पनि बरु गाउँपालिकाले 2-2.5 करोड रुपियाँ हालेर बरु पुल बनाउनुको तयारीमा आएको। मेरो कुरा चाहिँ यति कुरा चाहिँ लेख्दै पनि हुन्छ, के फरक पर्दैन। हामी चाहिँ झन्डै 40-50 करोडको बजेट बनाउँछौँ भनेदेखि सधैँभरिको टेन्सन गर्नुभन्दा खारेज हो भने त बाटो खुल्छ नि त गाउँपालिकालाई पैसा हाल्नलाई। समस्या म आफू मान्न तयार छैन। त्यसरी पनि पुल बनाएर जानुपर्छ भन्ने सोच मेरो आफ्नो कुरा छ। त्यहाँसम्म हामी अहिले पुग्दैनौँ। हामी अहिले उनीहरूसँग आशा गर्छौँ एकचोटि 15 दिनमा ती ठेकेदारहरूलाई ल्याएर रफ्तारमा काम सुरु गरेर एउटा विश्वासको आधार तयार भयो भने हामी धेरै अगाडि नबढ्ने। अब काम त सुरु भयो नि त। हुँदै भएन भनेदेखि कसरी जानुपर्छ जाउँला। आउनुभयो, यहाँलाई एकदम हार्दिक धन्यवाद। तपाईँहरूको आइले गर्दाखेरि यो ज्ञापन पत्र दिएको कारणले गर्दाखेरि, ध्यानाकर्षण पत्र हो के अरे, यो दिएको कारणले गर्दाखेरि मलाई पनि बल पुगेको छ। अब यसले गर्दाखेरि उनीहरूलाई प्रेसर गर्न सपोर्ट पुगेको छ। म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गरेँ। हस्, धन्यवाद। त्यो ठेकेदारलाई बोलाएको बेलामा चाहिँ त्यो त्यहीँ तल पुल बनाउने ठाउँ बोलाएर चाहिँ गाउँले 2-4जना राखेर चाहिँ त्यो ठेकेदारसँग कुरो गर्न मिल्दैन कि त? त्यसलाई त दिनभरि राख्न मिल्छ कि आएर बस्नु त पर्यो नि फेरि। होइन, त्यो आओस् त्यसलाई चाहिँ त्यहाँ बोलाएर कुनै एकजनामा दिनभरि राख्न मिल्छ। मिल्न त कति यो हामीले 2-4जनाले भनेर चाहिँ उसले गर्ने हो होइन नि त? तपाईँ चित्त बुझ्थ्यो भन्ने कुरो हो। चित्त बुझ्न त अब पुल बनाइदिए मात्रै बुझ्छ। अब हामीलाई के भने अब हामीले यदि दिइसकेपछि अध्यक्षज्यूलाई पनि एउटा ल जनताले हामीलाई दबाब दिएको छन्। अब भोलिबाट आन्दोलन, चरणको आन्दोलनमा प्रवेश गर्दाखेरि गाउँपालिकामा 3 गाउँपालिकै होइन, अब किन आन्दोलित बनाउने भनेर उहाँलाई त्यो ठाउँबाट भन्न प्रस्तुत गर्न सजिलो भयो। र हामीले पनि
के भने हाइवे सुधार नआउँछ त्यो हाम्रो चरणको कार्यक्रममा चाहिँ आएर यहाँ आफ्नो प्रक्रिया अगाडि बढाउँदै पनि सहिले पनि एउटा कुरा अरू मेरा शब्द तपाईँले वास्ता नगर्नुहोस्, मलाई त्यो जरुरी भएन। तपाईँले अविश्वास गर्नुहोस्, जे गर्नुहोस्, अब चुनाव आउला काम गर्दैन भनिदिनुहोस्, के भन्नु सबै भनिदिनुहोस्। तर मेरो कुरा के बुझ्नुहोस् भने म विश्वास योग्य वातावरण बनेन भने आफू यो ठेक्का खारेज गरेर गाउँपालिकै पैसा हाल्नु मैले के भनिदिएँ भने तपाईँहरू आएर तिमीले पुऱ्याएर विचार दुःख पाएर यो भन्ने विश्वास ठेकेदार कसरी हुन्छ तपाईँहरूले त्यो वातावरण चाहिँ बनाउनु पर्यो। यदि त्यो ठेकेदारले गर्दैन भने त गाउँपालिकाले अब त्यति काम त गर्न सक्छ, बढी भए 2-2.5 करोडको काम होला, त्यति मात्रै त्यो सम्पन्न हुन्छ। 2.5 करोड पनि घटाउनै पर्दैन सर। हेर्नुहोस् त्यसलाई त्यो खोलाको भित्री बालमा 1 सालको मात्रै हामीले युज गर्ने भने त्यो पुल बन्छ, कहीँ पनि जानु पर्दैन, सो खन्न जानु पनि पर्दैन। मेरो आँट कसरी 4 वर्षसम्म त्यो पुल बन्छ, पक्का पनि तलदेखि मान्छे सबै हाम्रा साथीहरू बन्छ। यो पुलमा तपाईँहरू बोल्नु पर्दैन, तपाईँहरूले भनेको कारणले विश्वासमा हामी आनन्द ढोकाले रहेको। तर अहिले 4 वर्ष हुँदा पनि अस्ति त त्यो ल्याएको 9 मिटर पनि उठाउने तर्फमा त्यो गइसकेपछि जनता आक्रोश भएपछि अब त्यसरी होइन तपाईँ आउनुभएको कुरा मेरो आपत्ति छैन, मलाई राम्रै भएको। हामी नचाहेर आएको छौँ, यो यसरी आउनुपर्छ भन्ने हाम्रो कुनै भित्रदेखि नै सोचै थिएन। तर वास्तववश अब कारणवशले आउनै पर्ने भएर यो आएको जनता अहिले धेरै निराशै भयो। 4 गरिदिनुहोस् भने एकदम त टिचिङ गर्यो भने पुल बन्दैन, म अहिले छोडिदिन्छु भन्छ। त्यस्तो पाराले नि पुल बन्छ। मेरो अगाडिले भन्यो त्यो मात्रै हो र भने ठेकेदार भन्नु भने अरू कुरा अनि दाइलाई नै आरो भयो भने दुलालजीले त केही लागेन, यो अब केही लागेन, यो पुल त बनाउनै पर्छ भनेर अझै काम नगर्दाखेरि त्यो गाडी कुन डनले रोक्यो पनि भनेर मान्छेले त्यसो भन्नु मिल्छ भन्नु मिल्छ। त्यो गाडी कुन डनले रोक्यो पनि भनेको छैन, हाम्रो साथीहरूले मलाई भन्दै थियो त्यसो भन्नु मिल्छ। पनि हुन्छ नि एउटा पुल बनाएर यो रोगिदिनु भनेर अनि यो कहाँको कुन कारणले रोक्यो त? यो पुलको पनि के छ त रहस्य? यस्तो रहस्य बुझौँ भन्न एकजनले बोल्ने भरतजीको मुखबाट चाहिँ जस्तो बिजुली महँगाइले भुक्तानी उता रोकिदिनु भनेको कारणले पुल बनाउन नसकेको उनले भने। तपाईँले एउटा कुरा भन्नु, सामरी खोलामा आएर डी साहेबले छ नि जो चाहिँ चितवनको चाहिँ उसको डी हुनुहुन्छ नि पूर्वाधारको, उहाँले सामरी खोलामा आएर के भन्नुभयो भने उहाँ आउनु भएछ, आएर मलाई फोन गर्नु, अध्यक्षज्यू यसले काम त खास उठाएको रहेछ, अनि के छ यो बाँकी केही पैसा यसलाई दिनु देखिन्छ, यो पैसा देऊ कि नदेऊ भन्नुभयो। अनि मैले यो पैसा चाहिँ अहिले यो काम गराउन सक्नुहुन्छ तपाईँभन्दा म काम गराउन सक्छु यो मान्छेलाई, तपाईँ पैसा दिनुहोस्, किन काम गरेर दिने हो नि, काम नगरेको एकछिन है, काम नगरेको पैसा दिने होइन क्या, काम गरेको पैसा दिने भएको हुनाले त्यो पैसा दिनुहोस्, काम गराउन सकिन्छ भनेर बोल्ने चाहिँ मै हो। यो वडाध्यक्षज्यूहरूलाई थाहा छ। अनि भरतजी भनेको नि उहाँले त्यो दिपकज्यूबाट कति धोका पाउनुभयो, उहाँको आन्तरिक कारोबार सुधार्न जरुरी भएन नि। फुरुवा दिपक र चाहिँ के भन्छ हाम्रो भरतजी, अर्को प्रहरीजी कसो त के मतलब पऱ्यो हामीलाई, उहाँका आन्तरिक ठेकेदार हामी दिपक चिन्छौँ, हामी अरू चिन्दैनौँ नि, हामीलाई त अरू त थाहा हुँदैन नि त। यहाँ भोलि कानुनी चाहिँ के भन्छ प्रोसेस हुँदा भने दिपकसँग जोडिने कुरा हो। अनि भरतहरूले गराउनुको त के अर्थ राख्छ? भरतले उल्टो भन्नुभयो। भरत मैले चाहिँ भनेको कुरा के भन्नु होला भन्दाखेरि यो पैसा दिनुहोस्, काम अगाडि बढाउँदैछन्, हामी तिनीहरूलाई काम गराउन सक्छौँ भनेर भनेको। अहिले चाहिँ उल्टो कुरा उनीहरूले गर्न थाले, अर्थ छैन त्यो कुराहरूको। जेसुकै भए उनीहरूले पुल बनाउनुपर्छ, बनाएर पनि छोड्नुपर्छ। दुईवटा कुरा 2.5 करोड रुपियाँ अहिले मैले पैसा त हामीसँग अहिले तत्काल हुँदैन, हामीले ठेक्का लगायौँ भने त हामी अब 2 वर्ष भुक्तानी गर्न सक्छौँ नि। काम गर्ने मान्छेले काम गर्नु पनि त 8-10 महिना त लाग्छ। जेएमएको पुल 1 वर्षमा दिन सक्यो भनेदेखि यिनीहरूले 1 वर्ष पुल दिन सक्दैन, पैसा त भुक्तानी गरिदिन्छु हामी, गाउँपालिकाले गरिदिन्छ नि बाबा। तर प्रोसेसका कुरामा त मैले जबरजस्ती गर्नु मिलेन नि, उल्सै गर्नुपर्छ भन्ने ठान्छु म।
अब मैले लेख्ने भनेको मैले डकुमेन्ट अगाडि बढाउने भनेको चाहिँ के काम गराउनुहोस् कि अब छोडिदिने प्रक्रियामा जानुहोस्। खारेजी भयो भने त हामी कहाँ गर्नु पाएँ नि त। म ठेका लाउँछु नै के फरक पर्छ त? 2-2.5 करोडको ठेका लाउन सकिन्छ? हामीले भन्न खोजेँ नि ल जनताको भन्नु त्यो लगानी गर्ने हो। अब तपाईँ दिनका दिन आएर होइन हामी चाहिँ गर्नु अब लाग्नुपर्छ भनेर मैले केही भन्दिनँ। दुःख नपाउनुहोस्। 15 दिनसम्म होइन अहिले भनेपछि 15 दिन हाल्दा जनता कोही पनि आएन नि। यो कसरी अनि अहिले पटक हामी कति लागिराखेको होला भन्ने कुरा तपाईँले रिपोर्ट हेर्नु गएको हो। हामी त पटक हजुरहरू लागिरहनु गर्नुभयो तर तपाईँहरूको लागेकोमा सुनाइ भएन काम भएन भनेर जनताले त थाहा पाएन नि त। तपाईँहरू लाग्नुभयो भएन भन्ने जनतालाई त थाहा छैन भन्ने कुरो धेरै कुराहरू हुन्छन्। यहाँ अहिलेसम्मको प्रोग्रेस गत वर्ष चाहिँ त्यो लडाइँ गरेपछि क्याब बनाएको हो। क्याब बनाएको एउटा हाम्रो लडाइँ काम गर्यो। हाम्रो लडाइँले त्यहाँसम्म काम गर्यो। यसरी बुझ्नु पर्यो। प्रत्येकको कुरा सुनेन भन्ने अर्थमा जाँदाखेरि पनि राम्रो हुँदैन। सुरा त प्रत्येक के सुने हो। अहिले 1,35,00,000 रुपियाँ अहिले राख्नुको पछाडि भने पनि प्रदेशले हाम्रो कुरा सुनेको हो। अहिले के भन्छ यसले पनि अब काम सक्छु भनेर अगाडि बढाएको अवस्था त हो नि त। कतिचोटि रानी सरकारका बैठक, कतिचोटि मुख्यमन्त्री कहाँ बैठक, कतिचोटि मान्य कृष्णदाहाल कहाँ काठमाडौँमा बैठक, कति अनौपचारिक भेटघाट, यो त हामीलाई थाहा छ नि। त्यसो भएको हुनाले बाहिर कुरा त राम्रैसँग आउँछ तर जे भए पनि तपाईँहरूको चासो सकारात्मक छ, पीडा छ, अनेक छ, सारा कुरा छ। तपाईँहरूको चासोलाई सकारात्मक ढङ्गले लिन्छु। 15 दिनभित्र गति लिएन भनेदेखि कसरी जानुपर्छ नि। मेरो अब लेख्ने कुरा चाहिँ म पनि 15 दिनमा सकिनँ भने 15 दिनमा सकिनँ भने मैले लेख्ने कुरा भनेको खारेज गराइ पाऊँ। त्यसको चाहिँ के भन्छ सम्पूर्ण कुरा चाहिँ प्लेट खारिज गरिदिएपछि त अनि प्रोसेसमा हामी जान सक्ने भएन नि। म गाउँपालिका ठेका लाउँछु भनेर जान्छु त। अब के गर्न सकिन्छ? त्यसलाई हामीले मान्यौँ आपत्ति भएन। अब त्यो त अस्ति पनि तपाईँको 6 महिना अगाडि फर्म ल्याएर 2 दिन झारिरहेछ। त्यही फर्म पनि उठाएर जान्छ काम सुरु छैन भनेपछि त गोरबनका जनतालाई त्यो पुल बन्छ भन्ने कुरो त कुनै आशै भएन त। सब भयो त भन्नु निराशै भयो त। जनता जम्मै निराशै छ, रुल्ला टुल्लै छ नि त। अब 18 महिना बन्नुपर्ने पुल आज 5 वर्ष लागिसक्यो, गति अगाडि बढ्दैन। अर्को सामान पनि उठाएर जान्छ। त्यहाँ त एउटा वाट्सएप भएको छ, त्यो एउटा थोत्रो मेसिन त्यसले बजारमा महिना 5,000 तिर्नु पर्छ होला। 2 वर्ष ल्याएर त्यो हाम्रो अगाडि तेर्सार राखिदिएछ। व त 1,20,000 भाडा तिर्नु पर्थ्यो, त्यो फोकडेर राखिदिन्छ। त्यो राइट नम्बर ल्याएको हो। यसरी बुझेर नि त जनताले त। रड बनाउँछ हो, 5-6 जना राखिरहन्छ, मर्काउँछ, राति ट्र्याक्टर ल्याउँछ, हाल्दो रहेछ ल्याएर। अब 15 दिन अवस्थीले त्यो भएर हामीले त निर्णय गरेर अब त खेत पनि लान पाउँदैन। त्यो खेत उठाउन अगाडि फोन आउँछ, जनता जान्छ त्यसलाई रोटी आउँछ। सुन्न अब 15 दिन 15 दिन अगाडि बोलेको होइन हामी 16 दिनमा आउनु नपर्छ। अनि 17 दिन हामी सुरु गरौँ न।